हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगत जननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण कथा यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। भगवान श्री हरिनारायणले नारदजीलाई जुन यहाँ प्रसङ्ग बताउँदै हुनुहुन्छ, जस्ताको तस्तै हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। यहाँनिर बालबालिकाहरूलाई सरस्वतीको यो बीज मन्त्र रहेको छ, श्रीम ह्रीम सरस्वत्यै स्वाहा भन्ने। अब यो हामीले यसरी भनेका भरमा हजुरहरूले फ्याट लिनु र जप्न लगाउनु यो त्यति राम्रो हुँदैन। हामीले अलिकति गुरुमुखी भएर यो मन्त्रलाई लियो भने अनि आफ्ना बच्चाहरूलाई यो मन्त्र दियो भने, बच्चाहरूलाई लिन लगायो भने के हुने रहेछ, उनीहरूमा स्मरण शक्तिमा वृद्धि हुन्छ। लक्ष्मी बीज र माया बीज लगाएर तयार हुने मन्त्र यो रहेको छ। त सरस्वती शब्दको अन्त्यमा चतुर्थी विभक्ति र त्यस पछाडि स्वाहा लगाएर यहाँ सुरुमा लक्ष्मी बीज र अनि माया बीज लगाएर तयार हुने मन्त्र हो यो श्रीम ह्रीम सरस्वती स्वाहा भने। यो कल्पवृक्ष समान छ, हामीले हिजै श्रवण गरिसक्यौँ। त प्राचीन समयमा कृपालु भगवान नारायणले पुण्यक्षेत्र भारतवर्षमा गङ्गाजीको तटमा वाल्मीकि मुनिलाई यो मन्त्र दिनुभएको थियो। वाल्मीकि मुनिले भगवान नारायणलाई गुरु बनाएर यो मन्त्र लिनुभएको थियो। त्यतिकै लिएर जप्यो भने लाग्दैन। मैले यो बारम्बार हजुरहरूलाई भनेको छु। त्यसै कारणले गर्दा कुनै पनि मन्त्र हामीले जप्दैछौँ भने त्यो गुरुमुखी हुनुपर्दछ, अनि मात्रै लाग्दछ। अब यहाँनिर वाल्मीकि मुनिले यो मन्त्र लिनुभयो। यसै गरी भृगु मुनिले पुष्कर क्षेत्रमा सूर्यग्रहणको अवसरमा यो मन्त्र शुक्राचार्यलाई दिनुभएको थियो। कश्यपले चन्द्रग्रहणको समयमा प्रसन्न भएर बृहस्पतिलाई यो मन्त्र दिनुभएको थियो। यसै गरी बृहस्पतिले भृगुसँग सन्तुष्ट भएर बदरीका आश्रममा उहाँलाई यो मन्त्र दिनुभएको थियो। ल हेर्नुहोस् है, गुरु आफ्ना गुरुहरूले यसरी यो मन्त्र प्रदान गरेका इतिहास यो कथा यहाँनिर रहेको छ। यस्तै प्रकारले जरत्कारु मुनिले क्षीरसागरको नजिकै आस्तिकलाई यो मन्त्र दिनुभएको थियो। आस्तिक मुनिले जरत्कारुलाई गुरु बनाउनु भयो र मन्त्र आस्तिकले लिनुभयो। यसै गरी विभाण्डक मुनिले सुमेरु पर्वतमा रहेका बुद्धिमान ऋष्य श्रृङ्गलाई यसको उपदेश गर्नुभएको थियो। भगवान शिवले खुसी भएर कणाद मुनि र गौतमलाई पनि यो मन्त्र दिनुभएको थियो। उहाँहरूले भगवान शिवलाई गुरु मान्नुभयो र यो मन्त्र लिनुभयो। सूर्यले यज्ञवल्क्य र कात्यायनलाई यस मन्त्रको उपदेश गर्नुभएको थियो। त्यसैले त उहाँहरू सबै विद्वान हुनुभयो। शेषनागले सुतल लोकमा बलिको सभामा पाणिनि, बुद्धिमान र भारद्वाज र शाकटायनलाई यो मन्त्र दिनुभएको थियो। यसरी बताइएको छ। यो मन्त्रको धेरै ठुलो महत्त्व छ। यस मन्त्रको 4 लाख जप गरेपछि मनुष्यहरूका निमित्त यो सिद्ध बन्दछ। यदि कुनै मानिस यो मन्त्र जपेर सिद्ध हुन सक्यो भने त्यो बृहस्पति समान विद्वान हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। यहाँ यसरी भनिएको छ, हे नारदजी, अब तपाईँले विश्वमाथि विजय प्राप्त गराउने सरस्वती कवचको विषयमा सुन्नुहोस्। यहाँ म भन्छु भनेर भन्नुहुन्छ। जुन कवचलाई पूर्वकालमा जगतको निर्माण गर्नुहुने ब्रह्माजीले गन्धमादन पर्वतमा रहेर भृगुमुनिलाई उपदेश दिनुभएको थियो, त्यही कवच। यहाँनिर भृगुमुनिले भन्नुभएछ, त्यो समयमा के भन्नुभएछ, ब्रह्मन् ब्रह्मविदां श्रेष्ठ ब्रह्म ज्ञान विशारद सर्वज्ञ सर्वजनक सर्वेशा सर्वपूजिता। ब्रह्मज्ञानीहरूमा श्रेष्ठ,
ब्रह्म ज्ञानमा पारङ्गत, सबै कुरा जान्नुहुने, सबैको सृष्टि गर्नुहुने, सबैका स्वामी र सबैद्वारा पूजा गरिनुभएका हे ब्रह्माजी, हे प्रभु, हजुरले मलाई मन्त्रको समूहले युक्त भएको परम पवित्र विश्व जय नामक सरस्वती कवचको उपदेश गर्नुहोस् भनेर यसरी भृगु मुनिले भन्नुभएछ। अनि ब्रह्माजीले यो कवचको उपदेश दिनुभएको छ। श्रेणु वश्च प्रवक्ष्यामि कवचम सर्वकामदम् अनि श्रुतिसारं श्रुतिमुखं श्रुत्युक्तं श्रुतिपूजितं। हे वत्स भृगु, सुन, म तिमीलाई सम्पूर्ण कामना पूरा गराउने, वेदहरूको सार स्वरूप कानलाई प्यारो लाग्ने, वेदमा प्रतिपादित गरिएको र वेदद्वारा सम्मानित कवचको वर्णन गर्नेछु। रासेश्वर भगवान श्री कृष्णले गोलोक वृन्दावनमा रासलीलाको अवसरमा रास मण्डलमा मलाई यो कवच सुनाउनु भएको थियो भनेर यहाँनिर भन्नुहुन्छ ब्रह्माजीले। हे भृगु, यो कवच अत्यन्त गोपनीय छ है। फेरि आफ्ना शिष्यलाई मात्रै सुनाउनु पर्दछ, त्यही पनि गोप्य शिष्य छन् भने मात्रै। यो कवच कल्पवृक्ष समान श्रेष्ठ र कहिल्यै नसुनिएका अद्भुत मन्त्रहरूको समूहले सम्पन्न छ। यसलाई धारण गरेर भगवान शुक्राचार्य सम्पूर्ण दैत्यहरूका पूजनीय बन्नुभयो र यसलाई धारण गरी पाठ गर्नाले बृहस्पति पनि परम बुद्धिमान हुनुभयो। यस्तो कवचलाई धारण गर्नाले र पाठ गर्नाले वाल्मीकि मुनि पनि विद्वान र महाकवि भए र स्वयम्भुव मनु पनि यस कवचलाई धारण गरेर सबैका पूज्य भए। यस कवचलाई धारण गर्नाले नै कणाद, गौतम, कण्व, पाणिनि अनि शाकटायन, दक्ष र कात्यायन जस्ता ऋषिहरू ग्रन्थ रचना गर्न समर्थ भए। यसै गरी कृष्ण द्वैपायन वेदव्यासले पनि यसलाई धारण गरेर सजिलै वेदको विभाग गरी सम्पूर्ण पुराणहरूको रचना गर्नुभयो। यस कवचलाई धारण गर्नाले र पाठ गर्नाले साता, तप, समवर्त, वशिष्ठ, पराशर र यज्ञवल्क्यले ग्रन्थ रचना गरे यसरी बताइएको छ। यो कवचलाई धारण गर्नाले र पाठ गर्नाले यसरी विभिन्न ग्रन्थहरूको रचना गर्नका लागि सक्षम भए वशिष्ठ पराशरहरू पनि। यसै गरी ऋष्य, श्रृंग, भरद्वाज, आस्तिक, देवल अनि जैगी, सभ्य र ययाति पनि यस कवचलाई धारण गरेर सर्वत्र पूजित भए। हे भृगुमुनि, यस कवचका ऋषि स्वयं प्रजापति हुनुहुन्छ भनेर यसरी बताइएको छ। यसको छन्द बृहति हो। यसका देवता माता शारदा हुनुहुन्छ। सम्पूर्ण तत्त्वहरूको ज्ञान गर्न, सम्पूर्ण पुरुषार्थहरूको सिद्धि गर्न र सबै कविताहरूको विवेचन गर्न यस कवचलाई विनियोग गरिन्छ। श्रीम ह्रीम सरस्वत्यै स्वाहा, यस मन्त्रले चारैतिरबाट मेरो शिरको रक्षा गरोस्। श्रीम वाग देवतायै स्वाहा, यस मन्त्रले सधैँ मेरो निधारको रक्षा गरोस्। ओम श्रीम सरस्वत्यै स्वाहा, यस मन्त्रले मेरा दुवै कानको निरन्तर रक्षा गरोस्। ओम श्रीम ह्रीम भगवत्यै सरस्वत्यै स्वाहा, यस मन्त्रले दुवै आँखाहरूको सधैँ रक्षा गरोस्। ऐं श्रीम वागवादिन्यै स्वाहा, यस मन्त्रले मेरो नासिकाको रक्षा गरोस्। ह्रीम विद्याधिष्ठा त्रिदेव्यै स्वाहा, यस मन्त्रले मेरा ओठहरूको रक्षा गरोस्। ओम श्रीम ह्रीम ब्राह्म्यै स्वाहा, यस मन्त्रले मेरा दाँतका पंक्तिहरूको रक्षा गरोस्। ओम श्रीम ह्रीम, यस मन्त्रले मेरो गर्दनको रक्षा गरोस्। ओम श्रीम यस मन्त्रले मेरो दुवै काँधहरूको रक्षा गरोस्। ओम ह्रीम विद्याधिष्ठात्री देव्यै स्वाहा, यस मन्त्रले मेरो छातीको सधैँ रक्षा गरोस्। ह्रीम विद्याधीश्वरूपाय स्वाहा, यस मन्त्रले मेरो नाभिको रक्षा गरोस्। ओम ह्रीम क्लीम वाणीयै स्वाहा, यस मन्त्रले मेरा दुवै हातको रक्षा गरोस्। ओम सर्व वर्णात्मिकाय स्वाहा, यस मन्त्रले सधैँ मेरा दुवै पाउहरूको रक्षा गरोस्। ओम वागधिष्ठात्री देव्यै स्वाहा, यस मन्त्रले सधैँ मेरा सम्पूर्ण शरीरको रक्षा गरोस्। ओम सर्वकण्ठवासिन्यै स्वाहा, यस मन्त्रले सधैँ पूर्व दिशामा मेरो रक्षा गरोस्। अनि ओम सर्व जिह्वाग्रवासिन्यै स्वाहा, यस मन्त्रले सधैँ आग्नेय कोणमा मेरो रक्षा गरोस्। ओम ऐं ह्रीम क्लीम सरस्वत्यै बुध जनन्यै स्वाहा, यस मन्त्रले दक्षिण दिशामा सधैँ मेरो रक्षा गरोस्। ऐं ह्रीम श्रीम, यो 3 अक्षरको मन्त्रले नैऋत्य कोणमा सधैँ मेरो रक्षा गरोस्। ओम ऐं जिह्वाग्रवासिन्यै स्वाहा, यस मन्त्रले मेरो पश्चिम दिशामा रक्षा गरोस्। ओम सर्वकामिकायै सर्वाम्बिकायै स्वाहा, यस मन्त्रले वायव्य कोणको। अनि ओम ऐं ह्रीम क्लीम
गद्यवासिन्यै स्वाहा यस मन्त्रले उत्तर दिशाको, अनि ओम ऐं सर्वशास्त्रवासिन्यै स्वाहा यस मन्त्रले ईशान कोणमा मेरो सधैँ रक्षा गरोस्। ओम ह्रीम सर्वपूजिताय स्वाहा यस मन्त्रले मेरो माथिल्तिर रक्षा गरोस्। ओम ह्रीम पुस्तकवासिन्यै स्वाहा यस मन्त्रले सधैँ मेरो तलतिर रक्षा गरोस्। ओम ग्रन्थ बीज स्वरूपाय स्वाहा यस मन्त्रले चारैतिरबाट मेरो रक्षा गरोस्। हे भृगुमुनि, मैले तपाईँलाई ब्रह्माजीका मन्त्र समूहको मूर्ति रूप सरस्वती कवच बताएँ। विश्व विजय नामक यो कवच साक्षात ब्रह्मस्वरूप छ। प्राचीन कालमा मैले गन्धमादन पर्वतमा धर्मदेवको मुखबाट यो कवच सुनेको थिएँ। तिमीमाथि प्रेम भएका कारण मैले आज उपदेश गरेको हुँ। यस्तो दुर्लभ कवच अरू मानिसहरूलाई बताउन हुँदैन। विद्वान पुरुषहरूले अनेक थरी वस्त्र अलङ्कार एवं चन्दनद्वारा राम्ररी गुरुको पूजा गरेर गुरुलाई दण्डवत प्रणाम गर्नुपर्दछ। त्यस पछाडि मात्र गुरुको आज्ञाले यो कवच धारण गर्नुपर्दछ। गुरुलाई दान दक्षिणा दिएर मात्र यो मन्त्र यो कवचको धारणा गर्नुपर्दछ। यसरी यहाँनिर बताउनु भएको छ। 5 लाख जप गर्नाले यो कवच सिद्ध हुन्छ। यस कवचलाई कुनै साधकले सिद्ध गर्दछ भने त्यो साधक बृहस्पति समान ज्ञानी हुन्छ। यस कवचको प्रभावले मनुष्य ठूलो वक्ता, महाकवि, 3 लोकमाथि विजय प्राप्त गर्ने पराक्रमी पुरुष बन्दछ। यस कवचलाई धारण गर्ने मानिसले संसारका सबै शत्रुलाई पराजित पनि गर्दछ। हे मुनि, सबै कण व शाखाभित्र वर्णन गरिएको यो सरस्वती कवच मैले तपाईँलाई सुनाएँ। अब तपाईँले सरस्वती स्तोत्र, पूजा विधि, ध्यान र वन्दनाको विषयमा श्रवण गर्नुहोस्, त्यो पनि म सुनाइदिन्छु भनेर भगवान श्री हरिनारायणले नारदजीलाई भन्नुभएको छ। वाग्देवतायाः स्तवनम श्रूयतां सर्वकामदम। यसरी यहाँ बताउनुहुन्छ हे नारदजी। अब तपाईँले वाग्देवी सरस्वतीको त्यो स्तोत्र सुन्नुहोस् जसले सबै प्रकारका मनोरथ पूर्ण तुल्याउँछ। न तुष्टावतां पुरा। पहिले यसै स्तोत्रद्वारा महामुनि यज्ञवल्क्यले सरस्वती देवीको स्तुति गरेका थिए। आफ्ना गुरुको श्राप पर्नाले यज्ञवल्क्य मुनि विद्याबाट च्युत भएका थिए। त्यस पछाडि दुखार्त भएर यज्ञवल्क्य पुण्यदायक सूर्यको तीर्थ लोलार्क क्षेत्रमा गएका थिए। त्यहाँ गएर आफ्नो तपस्याबाट भगवान सूर्यको दर्शन प्राप्त गरी उनले सूर्यको स्तुति गरेका थिए र शोकले अत्यन्त सन्तप्त भएर बारम्बार रोएका थिए। त्यसबेला भगवान सूर्यले यज्ञवल्क्यलाई वेद र वेदाङ्ग पढाउनु भयो र उहाँले फेरि उपदेश दिँदै भन्नुभयो कि तिमीले स्मरण शक्ति प्राप्त गर्न भक्तिपूर्वक सरस्वती देवीको स्तुति गर। यसरी उपदेश दिएर दिन दुखीका स्वामी भगवान सूर्य अन्तर्धान हुनुभयो। यज्ञवल्क्य मुनि पनि लोलार्कमा स्नान गरेर शिर झुकाई भक्तिपूर्वक सरस्वती देवीको स्तुति गर्न लाग्नुभयो। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। यज्ञवल्क्यले भन्नुहुन्छ, कृपां कुरु जगन्मातर मामेवं हततेजसं गुरु शापात् स्मृति भ्रष्टं विद्याहीनं च दुखितं। हे जगत की आमा सरस्वती, गुरुको श्राप पर्नाले मेरो स्मरण शक्ति नष्ट भएको छ। म निस्तेज भएको छु। मेरो विद्या गुमेको छ। म माथि कृपा गर्नुहोस्। हजुरले मलाई ज्ञान, स्मरण शक्ति, विद्या, शिष्यहरूलाई जागरुक बनाउने शक्ति, ग्रन्थ निर्माण गर्ने शक्ति, उत्तम शिष्य सज्जनहरूको सभामा प्रवचन गर्दा प्रतिभा एवं विचारको क्षमता प्रदान गर्नुहोस्। दैव योगले मेरा लुप्त भएका सम्पूर्ण शक्तिहरूलाई हजुरले फेरि त्यसै रूपमा नयाँ बनाएर प्रस्तुत गर्नुहोस्। हे भगवती, जस्तै कि देवताहरूले खरानीमा लुकेको बीजलाई फेरि अङ्कुरित गर्दछन्, त्यसै गरी मेरा विद्याहरूलाई अङ्कुरित गराउनुहोस्। हे देवी, म हजुरको शरणमा छु। ब्रह्म रूपिणी परमा ज्योति रूपा नित्या र सबै विद्याकी अधिष्ठात्री देवी सरस्वती हुनुहुन्छ। उहाँलाई म बारम्बार नमस्कार गर्दछु। विसर्ग, बिन्दु, मात्रा यी 3 तत्त्वहरूमा जुन भगवती आधार रूपमा विराजमान हुनुहुन्छ, जुन भगवती ती सबैकी स्वामिनी हुनुहुन्छ, त्यस्तै नित्य सरस्वतीलाई बारम्बार नमस्कार गर्दछु। भगवती सरस्वती व्याख्या रूपमा रहनुहुने र व्याख्याकी स्वामिनी पनि हुनुहुन्छ। जुन सरस्वती बिना उत्तम ज्योतिषीले पनि गणना गर्न सक्दैनन्, जुन भगवती साक्षात कालका सङ्ख्याको रूपमा विराजमान हुनुहुन्छ, उहाँलाई बारम्बार नमस्कार गर्दछु। जुन भगवती ब्रह्मको सिद्धान्तलाई आविष्कार गरेर विराजमान हुनुहुन्छ, उहाँलाई बारम्बार नमस्कार गर्दछु। जुन भगवती स्मरण शक्ति, ज्ञान शक्ति, बुद्धि शक्ति, प्रतिभा शक्ति र कल्पना शक्तिको स्वरूप लिएर विराजमान हुनुहुन्छ, उहाँलाई बारम्बार नमस्कार गर्दछु। एकपटक सनत कुमार ऋषिले ब्रह्माजीसँग ब्रह्म ज्ञानको विषयमा सोधेका थिए। त्यसबेला ब्रह्माजी ब्रह्म सिद्धान्तको व्याख्या गर्न नसक्ने लाटो मानिस झैँ
असमर्थ हुनुभयो। त्यसै बेला त्यहाँ परमात्मा श्रीकृष्ण आउनुभयो र उहाँले ब्रह्माजीलाई भन्नुभयो, हे प्रजापति ब्रह्मा, तपाईँले भगवती सरस्वतीलाई आफ्नै इष्टदेवी मानेर उहाँको स्तुति गर्नुहोस्। परमात्मा श्रीकृष्णको आज्ञा पाएर ब्रह्माजीले सरस्वतीको स्तुति गर्नुभयो। त्यस पछाडि सरस्वतीको कृपाले उत्तम सिद्धान्त विवेचन गर्नमा सफल पनि हुनुभयो, यसरी बताइएको छ। यसै गरी पृथ्वीले एक दिन शेषनागसँग ज्ञानको एउटा रहस्यबारे सोध्नु भएको थियो। त्यसबेला शेषनाग पनि लाटो मानिस जस्तो हुनुभयो र सिद्धान्तको व्याख्या गर्न असमर्थ हुनुभयो। त्यसबेला अत्यन्त दुखी भएका शेषनागले कश्यप ऋषिको आज्ञा अनुसार सरस्वतीको स्तुति गर्नुभएको थियो र त्यसपछि भ्रमलाई नाश गर्ने पवित्र सिद्धान्तको व्याख्या गर्न समर्थ हुनुभयो। एकपटक वेदव्यासले वाल्मीकिसँग पुराणको सूत्र सोध्नुभयो। त्यसबेला वाल्मीकि मौन हुनुभयो। उहाँले जगदम्बा भगवतीको ध्यान गर्नुभयो। त्यस पछाडि भगवतीको वरदानले भ्रमरूपी अन्धकारलाई मेटाउने ज्योति जस्तै निर्मल ज्ञान प्राप्त गरेर मुनिहरूका स्वामी वाल्मीकि पुराणको सिद्धान्त बताउन समर्थ हुनुभयो। वाल्मीकिले पुराणको सिद्धान्त बताउन यसै कारणले समर्थ हुनुभएको थियो, यसरी बताइएको छ। भगवान कृष्णको अंशबाट उत्पन्न हुनुभएका वेद व्यासले पुराणको सिद्धान्त सुनेर त्यसबाट कल्याणमयी सरस्वतीको स्वरूप बुझ्नुभयो र पुष्कर क्षेत्रमा रहेर 100 वर्षसम्म उपासना गर्नुभयो। त्यस पछाडि सरस्वतीबाट वरदान पाएर उहाँ उत्तम कवि हुनुभयो अनि उहाँले वेदहरूको विभाजन र पुराणहरूको रचना पनि गर्नुभयो। जय बोलौं जगत जननी दुर्गा माता की जय होस्। जब इन्द्रले भगवान शङ्करसँग तत्त्वज्ञानको सम्बन्धमा सोध्नु भएको थियो, त्यसबेला सरस्वतीको ध्यान गरेर मात्र शिवजीले इन्द्रलाई ज्ञानोपदेश गर्नुभएको थियो। त्यसैले सबैले सरस्वतीको ध्यान त गर्नै पर्दछ। यज्ञवल्क्य भन्नुहुन्छ, हे आमा सरस्वती, जब इन्द्रले शब्द शास्त्रका विषयमा बृहस्पतिसँग सोध्नु भएको थियो, उहाँले पुष्कर क्षेत्रमा रहेर दिव्य 1000 वर्षसम्म हजुरको आराधना गर्नुभयो। त्यस पछाडि हजुरबाट वर प्राप्त गरेर उहाँले 1000 दिव्य वर्षसम्म देवपति इन्द्रलाई शब्द शास्त्रको उपदेश गर्नुभयो। यसै गरी बृहस्पतिले जुन जुन शिष्यलाई पढाउनु भयो र अरू जुन जुन उत्तम मुनिहरूले बृहस्पतिसँग पढे, ती सबैले भगवती देवताहरू कि पनि स्वामिनी सरस्वतीको आराधना गरेर सफल भएका हुन्। मुनीश्वर मुनिगण मानिस दैत्यका अधिपति ब्रह्माजी विष्णु शिव आदि देवताहरूद्वारा राम्ररी हजुरको स्तुति र पूजा गरिएको छ। 1000 मुख भएका शेषनाग, 5 मुख भएका शिवजी र 4 मुख भएका ब्रह्माजी पनि जुन सरस्वती देवीको स्तुति गर्दा जड जस्तै बन्नुहुन्छ, त्यस्तै सरस्वतीको म साधारण मानिसले स्तुति कसरी गर्न सक्छु? ए नारदजी, यसरी स्तुति गरेर यज्ञवल्क्य मुनिले भगवती सरस्वतीलाई प्रणाम गर्नुभयो। त्यसबेला भक्तिभावले गर्दा उहाँका दुवै काँध झुकेका थिए। उहाँ उपवास गर्नुभएका कारण भोकै हुनुहुन्थ्यो र बारम्बार सरस्वतीको भक्तिमा डुबेर रोइरहनु भएको थियो। यसैबीच ज्योति रूपा महामाया सरस्वतीले यज्ञवल्क्यलाई दर्शन दिनुभयो र भन्नुभयो, तिमी ठुला कवि हुनेछौ। ल हेर्नुहोस्, यसरी आशीर्वाद दिनुभयो। त्यस पछाडि भगवती वैकुण्ठ धाममा जानुभयो। हे नारदजी, यसरी मानिसले यज्ञवल्क्यद्वारा रचिएको यो सरस्वती स्तोत्र पाठ गर्दछ भने त्यो महाकवि र बृहस्पति समान ठुलो वक्ता हुनेछ। यदि कुनै ठुलो मूर्ख र बुद्धि नभएको मानिसले पनि 1 वर्षसम्म निरन्तर नियमपूर्वक यस स्तोत्रको पाठ गर्दछ भने त्यो निश्चय नै पण्डित, बुद्धिमान र उत्तम कवि हुनेछ। स पण्डित स मेधावी सुकविन्द्र भजे भवेत ध्रुवम, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब अगाडि गएर यहाँ भगवान श्री हरि नारायणले भन्नुहुन्छ फेरि, सरस्वती तु वैकुण्ठे स्वयं नारायणान्तिके गंगा सापेन कलहात कलया भारते सरित। हे नारदजी, साक्षात भगवान विष्णुको नजिकमा वैकुण्ठमा रहनुहुने सरस्वती झगडा गरेका कारण गंगाजीले दिनुभएको श्रापबाट भारतवर्षमा अवतीर्ण हुनुभयो र आफ्नो एउटा कलाले नदी रूपमा विराजमान हुनुहुन्छ। अहिले सरस्वती नदी पुण्यदायिनी, पुण्य रूपिणी, पुण्य तीर्थ स्वरूपिणी र पुण्यवान मनुष्यहरूकी आश्रय हुनुहुन्छ। त्यसैले पुण्यात्मा मानिसहरूले सरस्वती नदीमा गएर पूजा र स्नान आदि कर्म गर्नुपर्दछ। सरस्वती तपस्वीहरूका लागि तपस्याको रूपमा रहनुहुन्छ र तपस्याको फल पनि उहाँले नै दिनुहुन्छ। मनुष्यले गरेका पाप रूपी दाउरा डढाउनका लागि सरस्वती बलेकी अग्नि समान हुनुहुन्छ
सरस्वतीको महिमा जानेर जुन मनुष्यले सरस्वती नदीको जलमा आफ्नो प्राण त्याग गर्दछन् ती वैकुण्ठमा बास गर्दै धेरै लामो समयसम्म भगवान नारायणको समीपमा बस्न पाउँछन् यसरी बताइएको छ। भारतवर्षमा बस्ने कुनै मनुष्यले पाप गरेपछि खेलखेलमा पनि सरस्वती नदीमा स्नान गर्ने अवसर पाउँछ भने त्यो पनि सबै पापबाट मुक्त हुन्छ यसरी बताइएको छ र दीर्घकालसम्म विष्णुलोकमा निवास गर्दछ। जुन मनुष्यले चातुर्मास्यमा पूर्णिमा तिथिमा अक्षय तिथिमा टुटेको तिथिमा अक्षय तिथिमा अनि टुटेको तिथिमा व्यातिपातको अवसरमा ग्रहणको अवसरमा अथवा अरू कुनै पुण्य दिनमा कुनै कारणवश श्रद्धापूर्वक सरस्वतीमा स्नान गर्दछ भने त्यो मनुष्य नै वैकुण्ठ लोकमा भगवान विष्णुको नजिकमा गएर उहाँकै रूपमा परिणत हुन्छ यसरी बताइएको छ। जुन मानिसले 1 महिनासम्म दिनै सरस्वती नदीको तटमा रहेर सरस्वतीको मन्त्र जप गर्दछ त्यो महामूर्ख भए पनि महाकवि बन्दछ, यसमा कुनै सन्देह छैन। जुन मानिसले मुण्डन गरेपछि दिनै सरस्वतीको जलमा नुहाउँछ त्यसलाई फेरि आमाको गर्भमा आएर बस्नु पर्दैन। हे नारदजी, यस प्रकार यहाँनिर भन्नुहुन्छ मैले सुख दिने मनोरथ पुरा गराउने सम्पूर्ण शास्त्रको सारका रूपमा रहेको भगवतीको गुण कीर्तनको बारेमा वर्णन यहाँ संक्षिप्तमा गरे। अब तपाईहरू के सुन्न चाहनुहुन्छ भनेर यसरी प्रश्न गर्नुभयो। नारायण वच श्रुत्वा नारदो मुनि सत्तम। नारायणको वचन सुनेर उत्तम मुनि नारदजी आफूलाई लागेको शङ्काको विषयमा फेरि नारायण भगवानसँग सोध्न लाग्नुहुन्छ। भगवती सरस्वती झगडा गरेका कारण गङ्गाजीको श्राप परेर भारतवर्षमा आफ्नो कलाले पुण्यदायिनी नदीका रूपमा प्रकट कसरी हुनुभयो? हजुरले भन्नुभयो कि यसरी प्रकट हुनुभएको थियो भनेर अगाडि भन्नुभयो, तर कसरी चाहिँ हुनुभयो त? प्रकट त हुनुभयो भनेर भन्नुभयो, तर कसरी भन्ने भन्नुभएको छैन, त्यो बताउनुहोस्। वेदहरूको सार स्वरूप उत्तम कथा सुन्नका लागि मेरो उत्कण्ठा थपिएर गएको छ। यो कथारूपी अमृत पान गरेपछि मलाई अत्यन्त ठुलो तृप्ति हुनेछ। आफ्नो कल्याणको विषयमा कुन मानिस सन्तुष्ट हुन्छ र? जुन भगवती सर्वदा पुण्य र कल्याण प्रदान गर्ने र सत्य स्वरूप हुनुहुन्छ त्यस्तै गङ्गाले सबैकी पूजनीय भगवती सरस्वतीलाई किन श्राप दिनुभयो? दुवै अत्यन्त तेजस्विनी देवीहरूको विवादको कारण के थियो त्यो सुन्न पाउँदा मेरा कानहरूले सुख प्राप्त गर्नेछन्। पुराणहरूमा अत्यन्त दुर्लभ मानिएको यस आख्यानलाई हजुरले मलाई बताउनुहोस् भनेर यसरी प्रश्न गर्नुभएको छ। नारायण भगवानले अगाडि गएर भन्नुहुन्छ, हे नारदजी, म एउटा प्राचीन कथा भनिरहेको छु जसलाई सुन्नाले मात्र मानिस सबै पापबाट मुक्त हुन्छ। तपाईँ पनि सुन्नुहोस्। श्रेणु नारद वक्ष्यामि कथामेतं पुरातनीम्। लक्ष्मी, सरस्वती र गङ्गा यी तीनै विष्णुकी पत्नीहरू हुनुहुन्छ। को हुनुहुन्छ? यी तीनै विष्णुकी पत्नीहरू। उहाँहरू अत्यन्त प्रीतिपूर्वक सधैँ भगवान विष्णुको समीपमा विराजमान हुनुहुन्थ्यो। पहिले यस्तो हुनुहुन्थ्यो भन्ने कुरा हो। अब यो कुरा हजुरहरूले बुझ्नु पर्यो। अब कहीँ अब चाहिँ गङ्गाजी भगवान भोले बाबाकी पत्नी, सरस्वती चाहिँ यता ब्रह्माकी पत्नी भनेर पनि आएको छ कथा, तर पहिले चाहिँ यस्तो थियो भन्ने कुरा हो। एकपटक गङ्गाजीले कामातुर भएर मुस्कुराउँदै कटाक्षपात गरी भगवान विष्णुको मुखमा हेरिरहनु भएछ। त्यस पछाडि भगवान विष्णु पनि केही बेर गङ्गाजीको मुखमा हेरेर मुस्कुराउनु भयो। दुवै मुस्कुराएको देखेर लक्ष्मीजीले त सहन गर्नुभयो, तर सरस्वतीले सहन गर्न सक्नु भएन। उदारताकी मूर्ति लक्ष्मीले हाँसेर सरस्वतीलाई सम्झाउनु भयो, तर अत्यन्त रिसाएकी सरस्वती शान्त हुनु भएन। रिसाई गर्नुभयो। त्यसबेला राता राता आँखा गराएकी, रातै मुखमण्डल भएकी, रिसाएकी र कामदेवको आवेशका कारण काँपिरहेका ओठले सुहाइएकी सरस्वती आफ्ना पति भगवान विष्णुसँग भन्न लाग्नुभयो, भन्नुहुन्छ, सर्वत्र समता बुद्धि सद्भरतु हो कामिनीम प्रीति। एउटा धर्मात्मा सदाचारी र उत्तम पतिको बुद्धि आफ्ना सबै पत्नीहरूमाथि समान हुने गर्दछ, तर दुष्ट पतिको बुद्धि भने सबै पत्नीहरूमा समान हुँदैन। हे गदाधर नारायण, मलाई थाहा भयो कि गङ्गाजीलाई तपाईँले धेरै माया गर्नुहुन्छ, लक्ष्मीलाई पनि त्यसै गरी माया दिनुहुन्छ, किन्तु ममाथि हजुरको अलिकति पनि प्रेम छैन। मलाई यस्तो लागेको छ गङ्गाजी र लक्ष्मीजीका साथ तपाईँले बारम्बार बसेर माया गर्नुहुन्छ। यसैले गङ्गाको अहिलेको विपरीत व्यवहार देखेर पनि लक्ष्मीले क्षमा गर्नुभयो। अब यहाँ म अभागिनी बाँचेर के काम?
किनकि जुन नारी आफ्नो पतिको प्रेमबाट वञ्चित हुन्छन् तिनको जीवन व्यर्थ हुन्छ। जुन विद्वानहरूले हजुरलाई सात्विक स्वरूपले सुहाएका देवता भन्दछन् नि, ती विद्वानहरू निश्चित रूपमा वेदका ज्ञाता होइनन् कि जस्तो लाग्न थालेको छ मलाई। उनीहरू मूर्ख हुन् जस्तो लाग्दैछ मलाई, किनकि तिनीहरूले हजुरको बुद्धिलाई जानेका छैन। सरस्वतीको यस्तो कुरा सुनेर उहाँलाई रिसको आवेगमा परेको देखेर भगवान नारायणले मनै मन केही विचार गर्नुभयो र त्यहाँबाट बाहिर निस्केर सभामा जानुभयो। जय बोलौं जगतजननी दुर्गा माता की जय जय होस्। भगवान नारायण सभामा जानु भइसकेपछि वाणीकी स्वामी देवी सरस्वतीले रिसाएर नडराइकन गंगासँग अत्यन्त कटु वचन उच्चारण गर्दै भन्नुभयो, हे लाज नभएकी, हे कामदेवले अत्यन्त सताएकी गंगा, तिमीले आफ्ना पतिका लागि यतिका अभिमान किन गरिराखेकी छौ? के ममाथि पतिले धेरै माया गर्नुहुन्छ भन्ने कुरा तिमी देखाउन चाहन्छौ कि के हो सबैका सामुनेमा? हे पति की प्यारी गंगा, आज मैले भगवान विष्णुका सामुमा नै तिम्रो घमण्डलाई तोडिदिनेछु। तिम्रा पति विष्णुले के गर्न सक्नुहुन्छ? यसरी कठोर वचन भनेर सरस्वती गंगाको कपालमा रौँ लुस्न तयार हुनुभयो। हेर्नुहोस्, यहाँ त सौताको लडाइँ हुन लाग्यो त्यो समय। त्यसबेला लक्ष्मीजीले दुवैको बिचमा आएर सरस्वतीलाई त्यसो गर्नबाट रोक्नुभयो। यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, भोलि अरूले के शिक्षा पाउँछन्, रोक्नुभयो। यो घटनापछि अत्यन्त शक्ति भएकी पतिव्रता सरस्वतीले लक्ष्मीलाई पनि श्राप दिँदै भन्नुभयो कि तिमी पनि नदी र वृक्षको रूपमा पैदा हुनेछौ भनेर श्राप दिनुभयो। यसमा कुनै सन्देह छैन। गंगाले गरेको उल्टो आचरण देखेर पनि तिमीले केही भनेनौ। सभाको बिचमा रुख र नदी चाहिँ जड भनेर बस्यौ नि तिमी, हैन? त्यसैले तिमी वृक्ष र नदीका रूपमा पैदा हुनेछौ। सरस्वतीको यस्तो श्राप सुनेर लक्ष्मीले श्राप पनि दिनु भएन र रिस पनि गर्नु भएन। सरस्वतीको हात समातेर दुखी भई त्यहीँ बसिरहनु भयो। रिसका कारण काँपिरहेका ओठ र राता आँखाले युक्त भएकी अत्यन्त असन्तोषमा परेकी सरस्वतीलाई देखेर गंगाजीले लक्ष्मीसँग भन्नुभयो त्यो समयमा, त्वमुत सृजमहो ग्राम च पद्मे किम मे करिष्यति। हे लक्ष्मी, तपाईले अत्यन्त उग्र स्वभाव भएकी सरस्वतीलाई छाडिदिनुहोस्। यो सरस्वती शील स्वभाव भएकी धेरै बोल्ने, अरूको नाश गर्ने, सधैँ बग गरिरहने स्वभावकी छ। यसले मेरो के बिगार्न सक्छ? वाणीकी स्वामिनी बनेकी सरस्वती अहिले पनि झगडा गर्न सिपालु छ। आज जति योग्यता र शक्ति छ ती सबै लगाएर त्यो सरस्वतीले मसँग झगडा गरोस्। त्यो मुखकी छुरा सरस्वतीले मेरो बल र शक्ति हेर्न चाहन्छ। सबैले आज म गंगा र सरस्वतीमा कसको बढी प्रभाव र शक्ति रहेको छ भनेर अब यहाँनिर थाहा पाउनेछन्, सबैले थाहा पाउँछन्। अब यसरी आफ्ना कुरा सुनेर गंगाले सरस्वतीलाई श्राप दिनुभयो र फेरि लक्ष्मीसँग भन्नुभयो, जुन सरस्वतीले तपाईँलाई श्राप दिएकी छ त्यो पनि नदी बनोस्, त्यो मृत्यु लोकमा जाओस् जहाँ पापीहरू बस्ने गर्दछन्। सरस्वतीले त्यहाँ गएर कलि युगमा पापीहरूको पापलाई ग्रहण गर्नेछ, यसरी बताइएको छ। यसमा कुनै पनि सन्देह छैन भनेर बताइएको छ। गंगाको यस्तो वचन सुनेर सरस्वतीले पनि गंगाजीलाई श्राप दिँदै भन्नुभयो, तिमीलाई पनि पृथ्वी तलमा जानुपर्नेछ र त्यहाँ गएर पापीहरूको पापलाई स्वीकार गर्नुपर्नेछ तिमीले पनि। यसरी सराप भयो। त्यहाँनिर सबै बीचमा चतुर्बाहु भगवान विष्णु आफ्ना चतुर्बाहु चार पार्षदहरूका साथ त्यहाँ आइपुग्नुभयो। यस्तो भइरहेको थियो, सराप त भइसक्यो, टुप्लुक आइपुग्नुभयो। सर्वज्ञ नारायणले सरस्वतीको हात समातेर प्रेमपूर्वक सरस्वतीलाई छातीमा टाँस्नुभयो। उहाँलाई नित्य एवं उत्तम ज्ञान प्रदान गर्नुभयो। सबै आफ्ना धर्मपत्नीहरूको झगडा र श्रापका कुरा सुनेर प्रभु नारायणले दुखी भएका धर्मपत्नीहरूसँग समयअनुसार वचन भन्न लाग्नुभयो। भगवानले भन्नुभयो त्यो समयमा, लक्ष्मी त्वम कलया गच्छ धर्मध्वज गृहम शुभे। हे कल्याणी, तिमी आफ्नो अंश लिएर पृथ्वीमा राजा धर्मध्वजका घरमा जाऊ। तिमी धर्मध्वज कि अयो निजा कन्या भएर प्रकट हुनेछौ। त्यही नै तिमी दुर्भाग्यवश वृक्ष बन्नेछौ। मेरै अंशबाट उत्पन्न भएको शङ्कर चूर्ण नामक असुरकी पत्नी भएपछि मात्र तिमी मेरै पत्नी बन्नेछौ, यसमा कुनै सन्देह छैन। त्यसबेला तिमी तिनै लोकलाई पवित्र तुल्याउने तुलसीको नामबाट यो भारतवर्षमा प्रसिद्ध हुनेछौ। हे उत्तम अनुहार भएकी लक्ष्मी, अब तिमी सरस्वतीको श्रापले आफ्नो अंशबाट नदी रूपमा प्रकट भएर छिट्टै भारतवर्षमा जाऊ।
र पद्मावतीको नामबाट प्रतिष्ठा प्राप्त गर। त्यस पछाडि भगवान नारायणले गङ्गाजीलाई भन्नुभयो, हे गङ्गा, लक्ष्मी, पछि पछि तिमी पनि सरस्वतीकै श्रापका कारण पापीहरूको पापलाई खरानी तुल्याउन आफ्नै अंशबाट विश्वलाई पवित्र तुल्याउने गङ्गा नदी बनेर भारतवर्षमा जाऊ। हे अत्यन्त सुन्दर कल्पना भएकी गङ्गा देवी, राजा भगीरथको तपस्याबाट उनैद्वारा पृथ्वीमा पुर्याइएकी तिमीले पवित्र भागीरथी नामबाट प्रसिद्धि पाउनेछौ। हे देवताहरूकी स्वामिनी, मेरो आज्ञा अनुसार तिमी मेरै अंशबाट उत्पन्न समुद्रकी पत्नी हुनेछौ र मेरै कलाको अंशबाट उत्पन्न राजा सन्तनुकी पत्नी पनि हुनेछौ। पत्नी हुने कुरा पनि तिमीले स्वीकार गर्नुपर्नेछ र स्वीकार गर्ने पनि छौ। त्यस पछाडि नारायणले सरस्वतीलाई भन्नुभयो, हे सरस्वती, गङ्गाको श्रापलाई स्वीकार गरेर तिमी आफ्नो कलाद्वारा भारतवर्षमा जाऊ र दुवै सौता गङ्गा र लक्ष्मीका साथ झगडा गरेको फल पनि भोग गर। हे अच्युता सरस्वती, आफ्नो पुरा अंश लिएर ब्रह्मलोकमा गई ब्रह्माजीको पत्नी बनेर अब तिमीले बस्नु। गङ्गाजी पनि शिवको धाममा जानु। यहाँ त शान्त स्वभाव भएकी कहिल्यै नरिसाउने, मेरो भक्ति गर्ने सत्व गुण कि अत्यन्त सज्जन, अत्यन्त सौभाग्यवती, उत्तमशील स्वभाव भएकी र धर्मको आचरण गर्ने लक्ष्मीजी मात्र रहनेछन् यहाँ मसँग। तिमीहरू आफ्नो ठाउँमा जाओ। उनको एक अंशको मात्र कला पाएर संसारका सबै नारीहरू धर्मात्मा, पतिव्रता, शान्त रूपा र सुशीला भनेर सम्मानित हुनेछन्। भगवानले फेरि भन्नुभयो, शान्त रूपा, यहाँ भन्नुहुन्छ विभिन्न स्वभाव भएका 3 पत्नीहरू, 3 नोकरहरू र 3 बन्धु बान्धवहरू कहिल्यै पनि एकै ठाउँमा बस्नु हुँदैन भनेर यसरी बताइएको छ। यो वेद उपनिषद विरुद्ध हुन्छ। कहिल्यै पनि यो 3 को अङ्क मङ्गलदायक हुन सक्दैन, यसरी बताइएको छ। जुन गृहस्थहरूको घरमा नारी स्वामिनी भएर पुरुष जस्तै व्यवहार गर्दछन्, पुरुष नारीको अधीनमा रहन्छन्, ती पुरुषको जन्म व्यर्थ हुन्छ र पाइलामा उनीहरूको बिचमा अमङ्गल आइलाग्दछ। त्यसै कारणले गर्दा पुरुषले भनेको पनि मान्नु पर्दछ। काहीँ चाहिँ अब पुरुष प्रधान देश भनेर मान्छेहरूले फुइँया लगाउँछन् होइन। काहीँ त नारीको बसमा पुरुष पनि परिराखेका छन् नि है। नारीबाट पीडित पुरुष पनि छन्, पुरुषबाट पीडित नारी पनि छन् है, नारी पनि छन्। त्यसै कारणले गर्दा यी कुराहरू पनि छन्। अब पाइलामा सफलता प्राप्तिका लागि दुवैजनाको महत्त्व रहन्छ, तर एकले अर्कालाई दबाउने काम कहिले गर्नु हुँदैन। जसकी पत्नी सधैँ नराम्रा वचन उच्चारण गर्ने, व्यभिचारमा लिप्त रहने र झगडा गर्न रुचाउने हुन्छन्, ती पुरुषले त घर छाडेर तुरुन्तै जङ्गलमा जान बाध्य हुन्छन् त्यस्ता पुरुषहरूले। र त्यस्ता पुरुषहरू हुन्छन् भने नारीहरूले पनि त्यस्तो व्यवहार गर्न सक्छन्, किनकि त्यस्तो मानिसका लागि घोर जङ्गल पनि घरभन्दा कल्याणकारी हुन्छ। एकान्त रुचाउँछन्। घरमा बिमेल भयो, झगडा भयो भने तुरुन्त निक्लिएर एकान्तमा जानु भनेको अब फेरि घरै छोडेर हिँड्नु भनेको त होइन। तर जति बस्दाखेरि किचकिचै मात्रै हुन्छ भने अलिकति बाहिरपट्टि जानु र आफूले स्वच्छ हावा खानु, दिमाग शान्त भइहाल्छ। जङ्गलमा गएपछि त्यो मानिसले जल, जमिन, फल निरन्तर प्राप्त गर्न सक्दछ। अब पहिले त जङ्गलमा जान्थे, आजकल त जङ्गलै मासिसके होइन। दुष्ट स्वभाव भएका व्यक्तिको सङ्गत कहीँ पनि राम्रो हुँदैन। आगोको नजिक रहन उचित हुन्छ। हिंसा गर्ने जनावरहरूको नजिक रहँदा बरु सुख पाउन सकिन्छ, तर दुष्ट स्वभाव भएकी पत्नी, दुष्ट स्वभाव भएका पतिका नजिकमा रहनुभन्दा ठुलो दुःख अरू केही पनि हुँदैन। दुःख भोग्नु पर्दछ। हे उत्तम अनुहार भएकी सुन्दरी, व्याधिको आगो र विषको आगोलाई पुरुषले सहन सक्छ, तर चाहिँ दुष्ट स्वभाव भएकी कोही नारीले वचन लाउँछिन् भने त्यो सहन सक्दिनन्। र नारीलाई पनि कसैले हेप्दछ भने भगवती पनि रिसाउनुहुन्छ, यसरी बताइएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पत्नीको बसमा रहने यहाँनिर पुरुष पनि के हुन्छ, जहाँ एकदम केही पनि गर्न नसक्ने हुन्छन् नि काहीँ पुरुषहरू, पत्नीको कमाइद्वारा बाँच्नु पर्ने यस्तो छ भने ती पुरुष अशुद्ध हुन्छन्। त्यसैले पुरुषले के गर्नुपर्दछ, पुरुषार्थ गर्नुपर्दछ। त्यसै नाम उसको पुरुष भएको होइन नि होइन। पुरुष भइसकेपछि के गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ, पुरुषार्थ गर्नुपर्दछ र आफूले मेहनत गरेर अरूको भरण पोषण गर्नुपर्दछ। शरीर डढेर खरानी भएपछि पनि त्यसको शरीर शुद्धि हुँदैन, फेरि अरूको आश्रय लिएर बस्नु पर्यो। उसले कमाउँछ र म खाउँला भनेर बस्नु पर्यो भने त्यो हुँदैन। त्यसैले यहाँनिर दुवैजनाको भूमिका महत्त्वपूर्ण हुन्छ। श्रीमद्देवी भागवतमा यहाँ जस्तो भनिएको छ त्यस्तै कुरा मैले हजुरहरू संक्षेपमा बताएको छु। कुनै पनि व्यक्तिहरूले
यहाँ मैले अघि पनि भने निज व्यक्तिसँगको सङ्गत गर्नु हुँदैन यसरी बताइएको छ। प्याराभक्त भागवतहरू यहाँ धेरै कुराहरू छन्। अगाडि गएर श्री नारायणले भन्नुहुन्छ इत्युक्त्वा जगतां नाथो वीरराम च नारद। यहाँ भन्नुहुन्छ हे नारदजी भगवान् नारायण आफ्ना धर्मपत्नीहरूसँग यसरी कुरा गरेर चुप लाग्नु भयो। नारायणले भन्नुभएको थियो आफ्ना धर्मपत्नीहरूलाई यो ज्ञान त्यसरी दिनुभएको थियो। त्यस पछाडि तीनबाटै देवीहरू एक अर्काको आलिङ्गन गरेर रुन लाग्नुभयो। अब तीनवटै देवीहरू अब यसरी भन्न लाग्नु भएको थियो नारायणले। अब त्यस पछाडि मात्र यहाँनिर पछतावा भयो र तीनैजना देवीहरू एक अर्कालाई आलिङ्गन गरेर रुन लाग्नुभयो। भगवानको अनुहार हेर्दै भएर शोकले काँप्दै देवीहरूले आँसुले भरिएका आँखाहरूबाट पालै पालो भगवानलाई सम्बोधन गर्दै भन्न लाग्नुभयो। सरस्वतीले भन्नुभयो हे नाथ नारायण मलाई जीवनभर सन्ताप दिने कुनै कठोर श्राप दिनुहोस्, किनकि मेरो त्याग हजुरले नगर्नुहोस्, बरु श्राप दिनुहोस्। अब हामी बाज्यौँ भनेर तपाईँले हामीलाई छोडेर हिँड्न लाग्नु भएको होला, तर छोडेर नहिँड्नुहोस् है। यस्तो सम्झाउन खोजियो। यहाँ भन्नुको मतलब यस्तो हो। गङ्गाले पनि त्यही भन्नुभयो अनि लक्ष्मीले पनि त्यही भन्नुभयो, छोडेर नजानुहोस् भनेर यसरी भन्न लाग्नुभयो। आज हजुरलाई कति रिस उठ्यो। हजुरले आफ्ना यी दुवै पत्नीहरूलाई खुसी तुल्याउनुहोस्, किनकि एउटा उत्तम पतिका लागि क्षमादान गर्नु सर्वोत्तम विषय हो। एक आपसमा यहाँनिर सौता बिचमा चाहिँ लडाइँ झगडा भयो, लड्नुहोस्। एक आपसमा श्राप भयो, नदी बनेर आउनु पर्यो, त नारायण भगवानलाई असह्य भयो। त्यस पछाडि फेरि तिनै पत्नीहरूले सम्झाउन लाग्नुभयो पतिलाई, किनभने यस्तो यस्तो हुन्छ है, यस्तो यस्तरी दुःख पाइन्छ, यस्तो यस्तो नरकमा भोग बस्नु पर्दछ भनेर भनेको सुनिसकेपछि तीनवटै पत्नीलाई के भयो, यहाँनिर लक्ष्मी सरस्वती र गङ्गाजीलाई डर भयो। ओहो नरक बास पो भइन्छ यसरी बाजियो भने, यसरी कलह गरियो भने भनिसकेपछि त अब यहाँनिर मिल्नु पर्यो भनेर सबैजना मिल्नु भएको छ। नारायण भगवानलाई सम्झाउँदै हुनुहुन्छ प्यारभक्त भागवतहरू। अब अर्को भागमा हामीले यहाँबाट उताको कथा श्रवण गर्नेछौँ। जय बोलौँ जगज्जननी दुर्गा माता।